बाबु जेठा असारको बेला आउन आँट्यो, खेत्र थुप्रै काम छ, त्यो कान्छालाई अनि दुई चारजना कामदारहरूलाई लिएर खेतमा जाऊ त। कान्छा त्यही कोठातिर होला। कस्तो यहाँ म व्यस्त छु, अलिकति त्यो कामदारहरू लिएर जानु न, मै जानुपर्छ। कति गर्छु घर बस्छ सिन्न जाम अल्छी गरेर होइन कि, म सन्चो पनि छैन, त्यसै पनि म यहाँ एउटा काममा एकदम अलिकति काम आइ काम छु कि। हामी कस्तो खाले मान्छे अल्छी भइसक्यो, यसलाई त भगवान् गरेर भन्छु मैले। के भयो छोरा जेठा, मानेन ल तिमी त्यो, हुन्छ तिमी त्यो दुई चारजना केटाहरूलाई लिएर जाऊ काम गर खेतमा, म त्यसलाई पठाउँछु। कान्छा ए कान्छा, किन फेरि, अरे यो त मोबाइल पो चलाएर बसिरहेको छ, हो दाइ थुप्रो काम गरिरहेको छ असारको बेलामा, ल छिटो जाऊ। जहाँ अब त्यति कामको लागि कति जानुपर्छ, दाइ गएको छ त्यही पनि साथमा अब कामदारहरू पनि लिएर गएको छ, म पनि जानुपर्छ। तपाईँहरूले म बसेको देख्नु हुँदैन, अघि भर्खर दाइ आएको थिएँ, फेरि तपाईँ आयो, के हो भयो, अलिकति बसेको देख्नुहुन्न है, एकदम डा गर्नुहुन्छ बसेको। जाऊ न जाऊ, गाह्रो हुन्छ हेर, अनि दाइ एक्लै नै कसरी गर्छ, जाउ जाउ तिमी भयो भने। म सन्चो छैन, म गर्दिनँ, बसेर देखेर डा गर्नु होला, बरु म यहीँबाट जान्छु बरु। कस्तो केटाहरू, काम साँच्ची आफूलाई, खाना साँच्ची अरूलाई भन्थे, यिनीहरूलाई थाहै छैन। फेरि पनि अब उसको छोरा चाहिँ, कान्छा छोरा चाहिँ अब बाहिरतिर गएको छ, अनि यसभरि आफ्नो प्रेमिकालाई भेट्नलाई गइरहेको छ, अनि प्रेमिकालाई साथीलाई भेट्नु गइरहेको छ, अनि एकजना साथी पनि हुनुहुन्छ, अनि साथीलाई पहिला भेटेपछि पछि फेरि प्रेमिकालाई भेट्नु जान्छन्, अनि उनीहरू बिचको के कुराकानी हुँदो रहेछ हामी हेरौँ है, हेरौँ है त। हुन्छ धन्यवाद। घरमा बसेर पनि बरु यो दाइले कहिले राम्रोसँग बस्दैन, बाहिरतिर जान्छु बरु, कहिले घरमा खिचखिच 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 खिचखिच। ओहो जोसेफ, पदम के छ यार? म ठिक छ यार, अनि के हो के हो त अनि अहिलेलाई हाई फाईलाई पनि एकदम परिवर्तन भएछ त। म पनि त त जस्तै नै थिएँ यार, त जस्तै नै यस्तै घुम्थेँ हुन्थेँ है। जब मैले त्यो एउटा बिजनेस पाएँ, त्यसबाट मैले जब बिस्तारै त्यसले भन्यो कि 2 लाख रुपियाँ दिएँ, जब त्यसले माग्यो तब मैले त्यो बिजनेस चलाएँ है। त्यसरी मलाई त्यो 2 लाख रुपियाँ जब हालेँ, अनि 2-3 महिना पछाडि त त्यसबाट चाहिँ त बसी त्यसै पैसा कमाउनु सुरु भयो। के गरिरहेको छ त्यस्तो, भन न मलाई पनि, म पनि तेरो बच्चादेखि साथी होइन, हो नि यहाँ पनि घरमा बस्दा बस्दा एकदम दिगदार भयो लागिसक्यो कि। हेर सर, मैले के गर्न चाहन्छु कि, कति गाउँठाउँमा बस्छु, के कस्तो तरिका छ, मलाई भन्न भन्नु भन्नु। अरूलाई चाहिँ अरूले भन्थ्यो, तर म अरू लागि म गर्दिनँ, किनभने त मेरो बचपनको साथी होस्, तेरो लागि म गरिदिन्छु, किनभने अरूको लागि म गर्न सक्दिनँ, तर तेरो लागि म गर्छु, तेरो लागि म मेरो ज्यान पनि अर्पण दिन्छु। अब तैँले त्यति गर्दै त म पनि त्यसलाई एकदम आभारी हुन्छु, त्यो कहिले कुन बिर्सिँदैन, बरु के गर्नुपर्छ मैले भन। अब गर्नुपर्छ कि 3-4 लाख रुपियाँ तयार गरौँ, 3-4 लाख रुपियाँ तयार गरे पनि 2-3 महिना पछाडि जब त्यो हुँदै आम्दानी हुँदै जान्छ, त्यसबाट पैसाको लागि टेन्सन गर्नु पर्दैन, बसी बसी पनि खाना हुन्छ। तैँले भनेको कुरा त सही हो, ठिकै छ, म विचार गर्छु नि है, अनि म पैसा भयो भने म भेट्छु नि, कल गर्छु नि है। हुन्छ जोसेफको कुरा पनि ठिकै हो, यसो के गर्नु, पैसा छैन अहिले भने, 2-3 रुपियाँ छैन, 2-3 लाख काट्छ साथी। हेलो हेलो, तिमी कहाँ छौ पदम? म त त्यहीँ अब भर्तिरै छु, त्यतिकै बसिरहेको, तिमी कहाँ छौ? म यहीँ छु, एकछिन भेट्न सक्छौ तिमी मलाई? कहाँ भेट्नु, हामी जहाँ भेट्थ्यौ नि सधैँ त्यहीँ। तिम्रो लागि किन नसक्नु, म तु आइहालेँ नि उडेर। यति ढिलो गर्नुपर्छ, नरिसाउन हेर न, आउँदा आउँदा ट्राफिक जाममा फसेँ, तिम्रो अनि बुल भन न, तिम्रो के काम, धेरै बहाना नगर, जति बेला पनि मलाई भेट्नको लागि तिमी बहाना गर्नुपर्छ।
मैले बहाना गरेको होइन क्या, तिमीलाई चाहिँ त्यस्तो लागेको हो। म तिम्रो लागि झन् कति सासै नफेरिकन आइरहेको छु, तिमी चाहिँ रिसाइरहेको छ। बोल भन न, हिजो फोनमा भनेको थियो नि, अघि के कुरा छ भनेको थियो? ए ल, छोड्दै त्यो कुराहरू। मेरो दाइले भन्दै हुनुहुन्छ, अनि एउटा अफर आइरहेको थियो होइन, अनि त्यहाँ चाहिँ अनि हामीले त्यहाँ लगानी गऱ्यौँ भने चाहिँ अनि त्यसबाट चाहिँ हामीलाई भविष्यमा चाहिँ अनि हाम्रो लागि चाहिँ अनि धेरै राम्रो हुन्छ भनेर अनि तिमीलाई यो कुरा भन्नको लागि आएको। तिम्रो विचार पनि ठिकै हो, हाम्रो भविष्यको लागि भने हो। अब पैसै अब चाहिने होला, पैसा भन्ने कुरोको खुट्टा कौडी त्यो बुढो दिन होइन। तिमी पैसाको कुरा नगर न, हाम्रो भविष्य हेर, हाम्रो बालबच्चा, हाम्रो सानो सानो बालबच्चा अनि हाम्रो घर हेर, सोच त एकचोटि कस्तो छ। वाह, सोच्न त दामी छ, के हो तर कपाल फुलेर दाढी फुलेर गएपछि बुढोले खुट्टा कौडी दिँदैन। तिमी त्यो बाउ तिम्रो दाई भनेर नबस त, तिम्रो तिमी कान्छो छोरा हो, तिमीलाई हक लाग्छ, तिम्रो जग्गा जमिन धेरै छ भनेर मलाई पहिला सुन्नु भनेको होइन। छन् त छ नि, अब ठिकै छ, त्यही पनि अब तिम्रो लागि भए पनि म यसो कोसिस गर्नेछु नि है। तिमी चिन्ता नगर न, म तिम्रो लागि अब जसरी भए पनि म गर्नुपर्छ नि। ओके, भइहाल्छ नि। ल, म अहिले अफिस जान अलिकति हतार छ, म जान्छु ल। म कफी सफी खाइहाल्ने होइन, कतै बसेर मलाई अलिक हतार छ कि। ठिकै छ, ओके, भोलि भेटौँ। हामीले फेरि पनि उनीहरू बिचमा कुराकानी सुन्यौँ। अब फेरि पनि फेरि अब उसको कान्छा छोरा, त्यो बुवाको कान्छा छोरा चाहिँ अब फेरि हाम्रो घरमा बुवालाई खर्च पैसा जुन पैसा उसलाई चाहिएको छ त्यो पैसा माग्नलाई ऊ जाँदैछ। त्यही भएर फेरि पनि हामी बुवा अनि जो छोराहरू बिचको कुराकानी हेर्नेछौँ। हुन्छ, धन्यवाद, ध्यान दिएर सुनिदिनु होला। क्षेत्रको काम राम्रै भयो नि आज। त्यो आजी साजी सबै तासेर ए, म चाहिँ बुवा र दाइले खोजिरहेको यहाँ बसिरहनु भएको छ। बुवा र दाइ कान्छा अनि सन्चै हुनुहुन्छ होइन? आज कताबाट घाम हुँदा है, कान्छाले के गर्दैछ? बुवा, अब छोराहरूले अब यसो मसाज नगरे, यसो अब सेवा नगरे कसले गर्छ त? त्यही पनि अब धेरै बुढो पनि हुनु सिक्यो, दाइ पनि धेरै थाहा हुनु होला है, गाह्रो होला है दाइ। त्यसो नभन्नु न, अब मैले त्यो हाम्रा दुःख गर्ने खेतमा काम गर्ने दिनहरू गएँ कि, मैले नयाँ जुत्ती लगाएको छु कि। म सुन्नु नपर, कस्तो जुत्ती हो त्यो? मेरो एउटा साथी थियो नि जोसेफ, त्यो काले काले केटा। हजुर हजुर, अब पहिला त काले थियो, अहिले तपाईँले देख्दै भएको छ नि, यति पैसाले टगिया छ कि अहिले। अनि यसो हेर्नु सुन्नु न, ऊ पनि पहिला म यसरी घुमाएर हल्दै हिँडिरहन्थ्यो कि, अनि ऊ पनि कता कता यसो बाउहरूसँग हल्का पैसा लिएछ होइन, 3-4 लाख रुपियाँ, अनि त्यसपछि कतातिर सेयर गरेछ, अनि त्यसपछि 3-4 महिनापछि त बसिपछि हल्लो खायो भने कि घरमा पैसाले पैसा तानिरहेछ कि। म पनि अनि ऊ जस्तै यसो उसको काममा त्यही काममा चाहिँ अलिकति ऊ जस्तो पार्टनरसिप गरौँ कि भनेको नि। ओहो, बोटै भेटेछ क्या हो केटाले पैसाको? त्यस्तै नै हो बुवा, बुढो यसो मलाई पैसा चाहिन्छ कि बुवा। कति जति चाहिने होला? कुन धेरै त होइन बुवा, त्यस्तै 6-7 लाख रुपियाँ। बुढा दाइ पनि 6-7 लाख भनेको त 6-7 करोड भने त होइन नि, यत्रो जग्गा जाने के हुनुहुन्छ? अनि सोच्नु त, यत्रो थोत्रो घरमा कति बस्नुहुन्छ? यसो कतै छोराले केही नयाँ जुत्ती गरेको छ त यसो मौका दिनु न, म पनि तपाईँहरूलाई यसो बिल्डिङमा यसो पिलरवालामा घरमा राख्न चाहन्छु। यो कति भक्या चर्क्या घरमा बस्नुहुन्छ? हेर, तिमीलाई हाम्रो वास्तविकता थाहा छँदैछ, हामी खेती किसानद्वारा घर चलाउँछौँ, त्यही खेतको भर हो, अनि कहाँबाट पैसा हुनु र? त्यही त भनेको, तपाईँको बुवाको बुवा पनि खेती किसान गर्नुभयो, तपाईँ पनि, अनि दाइ पनि त्यस्तै, म चाहिँ त्यसरी बस्न सक्दिनँ बुवा। म केही नयाँ तरिका अपनाउन चाहन्छु, जमाना कहाँबाट कहाँ पुगिसक्यो, पैसाले पैसा तान्ने हो कि, पैसाले कुहाएर राख्ने होइन कि। हेर, अरूले धुरी चढ्यो भन्दैमा, अरूले घोडा चढ्यो भन्दैमा धुरी चढ्नु हुँदैन, आफ्नो घाँटी हेरेर हाँडिनु पर्छ। मैले भन्दैछु बुवा, यसलाई 1 रुपियाँ पैसा दिने होइन है, मैले भन्दैछु, म काम खेतमा गएँ, काम गर्दा 1 रुपियाँ पैसा दिनु भने मैले जानेछु है, दाइको कुरा नसुने क्या। त्यही भएर पढाउनु पढाउनु भनेको पढाउनु भएन, खालि बाख्राको पुच्छरहरू समाउँदै गयो। अलिकति इतिहास अलिक धेरै पढेको मै छु, मेरो कुरामा कमसेकम पढेको कुराहरू सुन्नुहोस् न, पढेको मान्छे कुरातिर ध्यान दिनुहोस् के। तिम्रो कुरा त मैले विचार गरेँ हेर, तर यत्रो पैसा अनि त्यसपछि अब भोलि पस्यो भने गाह्रो हुन्छ हेर। होइन बुवा, त्यस्तो डराएर त केही हुने लागेको छैन कि, मलाई पैसा आउँछ एकदम, मलाई दिनुहोस् न, जसरी पनि हुन्छ, मलाई चाहिन्छ।
ठिक छ तिम्रो बारेमा विचार गरौँला। विचार होइन बुवा, राम्रो मुखले भनिरहेको छु, तपाईँहरूलाई पनि सम्झेर मैले भनेको, अब दिनुहुन्छ नि दिनुहोस्, नत्र भने मलाई चाहिँ अब मेरो भागको अंश भनेर चाहिन्छ मलाई चाहिँ। अंश चाहिने मलाई हाम्रो माया लाग्दैन, माया लाग्छ भनेदेखि त तपाईँले पनि त मलाई अनि माया देखाउनु पऱ्यो नि, माया लागेर त मैले तपाईँसँग सल्लाह गरेको मान्ने हुन्न त बाध्यता भयो, मलाई मेरो अंश भनेर चाहिन्छ। के पैसा मात्र चाहिने हो तिमीलाई? ल तिम्रो हिस्सा लिएर जाऊ। ल हेर्नु बुवा, नरिसाउनुहोस्, दुखी नहुनुहोस्, अब मेरो पनि इच्छा थियो तपाईँहरूसँगै मिलेर के गरौँ भने, अब तपाईँहरूको बुद्धि दिमाग खाली एक पुरानै कुरामा लागिरहेको छ। नरिसाउनुहोस्, म फर्केर आउनेछु फेरि पनि, आफ्नो विचार गर। हुन्छ बुवा। हुन्छ, त्यो बुवाको कान्छा छोराले चाहिँ पैसा लिएर बसिएको छ, अब फेरि पनि उसले त्यो पैसा चाहिँ जुन जुन कुरामा चाहिने खर्चको लागि उसले जुन पैसा लिएर गइरहेछ त्यो पैसा चाहिँ अब त्यहाँ खर्च गर्दैछन्। हामी फेरि पनि उनीहरू बिचको, उनीहरूको साथीहरूको अनि उनीहरूको प्रेमी बिचको कुराकानी फेरि हामी सुन्नेछौँ। हुन्छ, कस्तो प्रतिक्रिया अनि के हुँदैछ कुरा हामी सुन्नेछौँ है, ध्यान दिएर। हुन्छ, धन्यवाद। सुन्दरसँग पैसा त उस्कायो होइन, अब जसुलाई कमाउनु हेलो जोसेफ, कहाँ छौ हो तिमी? अनि तिमीले अस्ति तिमीसँग भेटेर कुरा गरेको थियो नि मैले, अनि त्यसको लागि पैसा निकालेको छु नि, यसो भेट्नु पऱ्यो के। ल म तिम्रो ठाउँमा आउँछु नि है त। ल तिमीले अस्ति भन्दै थियो नि जुन तिमीले गरिरहेको काम यसो मलाई पार्टनरसिप गर्नु पऱ्यो कि, मैले बल्ल बल्ल यस्तो दुःख गरेर बेसी लिएर आएको छु कि, अहिले लाग्छ अनि 3 लाख भनेको छ नि। ए हुन्छ हुन्छ हुन्छ, 3 लाख त 3 लाख 3 महिना 4 महिना पछि त हुन्छ। 3 लाख रुपियाँको होइन, टेन्सन नगरिकन होइन, 3 लाख रुपियाँ दियो भने होइन, 3 महिनाभित्र तिम्रो 3 लाखको 6 लाख रुपियाँ हुन्छ। तिमी सङ्कोच नमानि, टेन्सन नगरे पनि बस्दा हुन्छ, आनन्द बस्दा गर्नु हुन्छ। ठिकै छ, तिमी मेरो बच्चादेखि साथी हो होइन, तिमीले घर स्थान दिएको छु होइन, यसो अब यताउति दायाँ बायाँ चाहिँ नहोस्। गर्दिनँ म। ल ल, एउटा काम त भयो, अब भावनालाई भेट्नु पऱ्यो, भावनासँग पनि दुईजना छ। हेलो हेलो भावना, कस्तो छ? म पनि ठिक छु, तिमीलाई आज एउटा सरप्राइज दिनु छ क्या, भेट्नु छ। हुन्छ नि त, म आउँछु। कहाँ छौ? म अफिसमा। ओके, म आएँ ल। हाम्रो भविष्यको बारेको कुरामा, त्यसको लागि अनि मैले पैसा जुगाड गरेर ल्याएको छु, अन्त अलिकति गाह्रो हो तर पनि तिम्रो लागि, मेरो लागि, तिम्रो लागि चाहिँ यो कुरा सामान्य हो क्या। साँच्चै हो, मेरो लागि यतिसम्म गर्न सक्छौ, मलाई कति माया गरेको तिमीले, अनि गरिदिनु जस्तो लाग्छ त लाखी। बरु हतार नगर ल, फेरि पैसा। थ्याङ्क यू, अनि मेरो लागि यति धेरै माया गरेकोमा अनि हाम्रो भविष्यको लागि सोचेकोमा धेरै थ्याङ्क यू सो मच माई बेबी। अन्त अहिले म अलि हतारमा छु, अनि म अफिसमा अलिकति धेरै काम पनि छ, म अहिले जान्छु, अनि काम गरेपछि म तिमीलाई कल गर्छु नि। तिमीलाई चाहिँ मेरो लागि टाइम छैन, जहिले पनि व्यस्त जस्तो। ओ बेबी, आउँछ नि, सँगै बस्ने समय आउँछ नि, त्यो धैर्यको फल मिठो हुन्छ क्या, एकछिन वेट गर न। हामीले कुराकानी सुन्यौँ, अब उसले पैसाहरू आफ्नो प्रेमिका अनि आफ्नो साथीलाई लगानीको लागि दिएका छन्, अब केही समयपछि उसले ती पैसाहरू सब, अब उसले आफ्नो आफूमा भएको खर्चहरू पनि सब सक्छन् अनि
उसका साथीहरुलाई दिएको पैसाबाट पनि कोही अब कस्तो प्रतिक्रिया आउँछ त्यो कुरा सुन्नको लागि हामी फेरि पनि हामी हेर्न छौँ त्यो नाटकलाई तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला हुन्छ धन्यवाद तिन महिना त बित्यो भयो जसरी कल गर्दैन भएको अलिअलि पैसा पनि सही सकिसक्यो त्यही कल गर्नु भयो हेलो हेलो जोसे के हो अनि तिन महिना भन्दा बेसी भइसक्यो कल पनि गर्दैन तिमीले किन फोन गरेको म आफै फोन गरिहाल्छु पैसा होइन किन चिन्ता गरेको यार पैसा अगाडि पछाडि भइहाल्छ त्यसो न भन न यार आफूसँग भयो पनि सकिसक्यो न यो ठाउँमा पर्दैछन् अब घर छोडेर आएको चिन्दिनँ पनि म यसो पैसा भयो भने पैसा अहिले हुँदैछ आम्दानी हुँदैछ बिस्तारै हुँदैछ पैसा भएपछि म आफै कल गर्छु हुन्छ अहिले म बिजी छु ल प्लिज सुन न हेलो हेलो भावनासँग पनि नभए त धेरै भइसक्यो के हुँदैन छ मेरो जीवनमा भावना पनि कल गर्नु पऱ्यो हेलो हेलो भावना के हो अनि तिमी मेरो फोन पनि उठाउँदैनौ अनि त्यसपछि घर पनि गर्दैनौ अनि बेपत्तै भयो त तिमी कस्तो कुरा नबुझ्ने हो म अफिसमा बिजी हुन्छु भने तिमीलाई थाहा छैन तिमी बिजी त पहिला पनि थियो अनि म भन्दा बिजी को चाहिँ इम्पोर्टेन्ट चाहिँ के छ हो तिमी तिमी कस्तो कुरा बुझ्दैनौ तिमी कुरा बुझ्ने कोसिस गर न म अफिसमा छु अहिले मैले नबुझे कि मैले नबुझे कि तिमीले नबुझे तिमीलाई थाहा छैन मेरो अवस्था हेलो के भइरहेछ आजभोलि साथीले पनि ठुलो कुरा गर्छ गर्लफ्रेन्ड ठुलो कुरा गर्छ केही समयपछि उसँग भएको सबै थोक सकिन्छ अनि अब हेरौँ है यहाँभन्दा अगाडि फेरि उसले के गर्दोरहेछ त त्यो सबै थोक उसँग भएको सबै थोक त सक्यो होइन अब हेरौँ उसले के के ऊ अप्नाउँछ त होइन कस्तो बाटो अप्नाउँछ कस्तो खाले उसले चाहिँ बाटो अप्नाउँछ त्यो कुरा हामी फेरि हेर्नेछौँ है त हामीलाई हामीले उसलाई फेरि हेर्नेछौँ हुन्छ तपाईँहरूले ध्यान दिएर सुन्नु होला धन्यवाद कस्तो काम हो गर्ने यहाँ काम गर्नेहरू पनि कति ढिला काम गर्दैछ होइन घरमा नि के भइरहेछ भने यही टेन्सन लिन्छ यता नि टेन्सन उता नि टेन्सन काम आएर पनि टेन्सन कति दिन भइसक्यो कारण थाहा छैन यो ठाउँको मान्छे कस्तो स्वार्थी रहेछ आफ्नोहरूले पनि छोडेको है कसैले केही खान दिइनुहुन्थ्यो हजुर सौजी नमस्ते हेर्नुहोस् त मैले तिन चार दिनदेखि केही पनि खाएको छुइनँ र यो ठाउँमा म कसैलाई पनि चिन्दिनँ यो के काम दिनुहुन्छ भने म केही रुपियाँले पैसा लिएर खान सक्छु बरु म के काम गर्न चाहन्छु त्यसको लागि भाइ यहाँ हेर न कति हेरे काम भएछ तिमीलाई नखेर मैले कस कसलाई पैसा दिनु यहाँ हुँदैन भाइ छैन काम जाऊ त्यसो नभनिदिनुहोस् न म एउटाको लागि भए पनि केही गर्नुहोस् न कमसेकम तपाईँलाई भगवान्ले त केही दया गर्नेछ मैले केही खाएको छैन केही काम दिनुहोस् न तपाईँको अघि हात जोड्दैछु केही काम दिनुहोस् न ल ल भाइले यति बिन्ती गरिहाल्यो मान्छेको नातामा नि एउटा काम दिन्छु गर्ने काम छ त्यो फोन गर्ने काम गर्छ हुन्छ हजुरको जय होस् हजुरको जय होस् यो खाली फुट त आन्द्रा बटारेरै जान लागिसक्यो कसरी फुल गोड्नु आफै जान लाग्छ सरजी सुन्नुहोस् न मैले त केही शरीरमा ताकतै छैन केही खानै नखाएको कारणले बरु केही रुपियाँ दिनुहुन्छ नि म केही खान्छु अनि शक्ति आउँछ अनि म काम गर्नेछु केही रुपियाँ दिनुहोस् न मलाई काम गर्न एकछिन भएको छ नि पैसा पैसा भन्छ अलिकति लाज लाग्दैन आजकल कति ठग हुन सकेको मान्छेहरू पनि खुल्कन काम गर्ने अलिक कुरा भएपछि मात्र पैसा दिन्छ तपाईँसँग मानव त छैन बिचाएर हेर्नुहोस् अलिक माया लाग्दैन यस्तो हुँदैन यहाँ पहिला काम गर्ने आजकल कति ठग्न सकेको हो मान्छेहरू पनि मेरो घरमा मेरो बाबाको नोकरहरूले नै योभन्दा राम्रो कुराहरू खान्छन् होला मेरो त हालत सुँगुरको भन्दा पनि गई गुज्रेको भएको छ फर्के पनि कसै फर्क्यो बुवाको दाईको मन दुखाएर आएको छु
बस्नु पनि त कोही छैन आफ्नो भन्नेहरू सबै कहाँ कहाँ बिरानो भयो होइन म घरै फर्किनु पर्ला कमसेकम बुवाहरूकै ती नोकरहरू म त एउटा स्थान दिए पनि म बाँच्ने छु यसरी भोक भोकै स्वार्थी यो ठाउँमा त बस्नु पर्दैन अब म घरै फर्किन्छु भाइ अर्के के गर्नु मलाई त साह्रै चिन्ता पऱ्यो त्यो तेरो त्यो कान्छा मालिक पनि हराइहाल्यो कहाँ गयो गयो मेरो यो प्रेसर बढिसक्यो चिन्ताले के गर्नु मुटु पनि एकदम हल्लिन्छ अनि मालिक उहाँले अब के गर्नु उहाँले थाहा पाउनु भएन पहिला चाहिँ उहाँको बुद्धि नै भ्रष्ट भइहाल्यो के गर्ने भयो अर्को पहिले आउने हो त्यो चिन्ता नै पऱ्यो मालिक हेर्नु त सानो मालिक आए जस्तो छ त हेर्नु त होइन ए हो जस्तो छ ओहो कान्छा मेरो छोरा मेरो कान्छा हजुर तिमी कहाँ हराएको बुवा मलाई माफ गरिदिनुहोस् बुवा हुनु त म माफ मागेँ यो के पनि छोरो बुवा मैले तपाईँको कुरा नमानेको कारणले बुवा म धेरै मैले दुःख भोगेँ मैले कति दिन भयो बुवा भातै खाएको छैन बुवा मैले तपाईँहरूको कुरा नमानेको कारण आज यो हालत भएको छु बुवा हुन त म तपाईँको छोरा भन्ने योग्यको लायकको छुइनँ मलाई यही नोकरहरूमध्ये एउटा स्थानमा मलाई ठाउँमा मलाई राखिदिनुहोस् बुवा अनि मलाई क्षमा दिनुहोस् बुवा त्यतिखेर नै तिमीलाई क्षमा दिइसकेँ ए हर्के आज एउटा घोर्ले खसी काट अनि आज ठुलो भोज गर्नुपर्छ यहाँ कान्छा मालिकलाई लुगा पनि लगाइदिहाल लुगाको स्थिति मैले तपाईँको कति मन दुखाएँ तर तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा आज थाहा भयो बुवा अब बुवा म कहिले छोड्ने जाँदिनँ तपाईँलाई म जे भन्नुहुन्छ त्यही मान्छ बुवा मलाई क्षमा गरिदिनु पनि बुवा हेर मैले तिमीलाई त्यही दिन नै क्षमा दिइसकेको थिएँ तिमी धेरै चिन्ता नगर हेर तिमी हराएको थियौ आज भेटिएको छ आज यो उपलक्ष्यमा हामीले खुसी मनाउनुपर्छ आज हामी खुसी हुनुपर्छ तपाईँको सानो भाइ हराएको सानो भाइ हुनुहुन्थ्यो नि उहाँ आउनुभएको छ अनि उहाँ चाहिँ खुसियाली मनाएर ठुलो भोज गर्नुभएको छ नि के भयो जेठा के गराउँछ आज यहाँ ए तँलाई थाहा छैन तेरो भाइ आएको छ नि जाउँ हिँड भित्र मजा भित्रसित के हो मेरो साथीभाइहरू आउँदाखेरि अलिसम्म पार्टी भइदिनु भएन म तपाईँको लागि यत्रो सेवा गरेँ खै मलाई यसमा यो खसी पनि काटेर खुवाउनु भएन के हो पार हेर छोरा तँ त सधैँ मसँग छस् नि अनि यो सारा सम्पत्ति तेरै त हो नि अनि तेरो भाइ हराएको थियो भेटिएको छ अनि आज हामीले खुसी मनाउनु पर्छ होइन बुवा म जान्दिनँ अरू कुरा है मैले भनिदिएको छु हेर तेरो भाइ आज आएको छ यसकारण हामी खुसी हुनुपर्छ जाउँ हिँड जान्न म विदेश त यस्तो घमण्डी नभन् तेरो भाइ भाइले पनि तँलाई माया गर्छ ल हिँड जाउँ मलाई क्षमा गरिदिनुहोस् होला तपाईँ कुरा मैले मानिनँ बुवा क्षमा गरिदिनुहोस् बुवा ठिक छ छोरा मैले तिमीलाई क्षमा दिइसकेँ हेर तिमीहरू दुवै भाइ मेरो लागि बराबर हो ल हिँड जाउँ हुन्छ बुवा क्षमा गर्दैछु बुवा नाटकबाट साँच्ची नै यहाँ जसरी एउटा बुवाले आफ्नो छोराहरूलाई चाहिँ जसरी
प्रेम गर्नुभयो हैन जसरी आफ्नो छोरा आफ्नो बाबुले आफ्नो ती छोराहरूलाई चाहिँ उनीहरूले गरेको त्यो गल्तीलाई उनीहरूले गरेको त्यो भुललाई चाहिँ उहाँले जसरी क्षमा गर्नुभयो किनभने एउटा बाबुले आफ्नो छोराछोरीहरूलाई कहिले पनि छोराछोरीको कुभलो कहिले पनि चाहनुहुन्न छोराछोरीको नराम्रो कहिले पनि चाहनुहुन्न बाबुआमाले त्यही भएर नि यहाँ भएको बुवाले चाहिँ आफ्नो छोराहरूको त्यो गल्तीलाई आफ्नो कान्छा छोराले जुन उहाँलाई त्यागेर उसलाई उहाँलाई त्यागेर चाहिँ उहाँ टाढो ठाउँमा गएर आफ्नो सबै कुराबाट त्यागेर ऊ फेरि पनि फर्केर आएको छ तब आफ्नो पिताले उसलाई क्षमा गरेर आफूलाई आफ्नो घरमा र आफ्नो हृदयमा स्वीकारेको छ। साँच्ची नै आज हाम्रो पनि हाम्रो सम्पूर्ण पापलाई अनि हाम्रो सम्पूर्ण दुष्ट कुराहरूलाई चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टले परमेश्वरले चाहिँ हाम्रो पापहरूलाई चाहिँ स्वीकार हुन्छ अनि हामीले गरेको हरेक गल्तीबाट पनि उहाँले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ अनि उहाँले हामीलाई जीवन दिनुहुन्छ। आज हामीले कति गल्ती गरेका छौँ कति पाप गरेका छौँ तर पनि साँच्ची नै उहाँले चाहिँ हामीलाई त्यो पापको निम्ति उहाँले हामीलाई दण्ड दिनुहुन्छ। जसरी एउटा पिताले आफ्नो छोराको गल्तीको लागि जसरी सजाय दिनुहुन्न साँच्ची नै उहाँले पनि हाम्रो पापको निम्ति चाहिँ उहाँले हामीलाई सजाय दिनुहुन्न तर उहाँले हाम्रो पापको निम्ति चाहिँ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। साँच्ची नै हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। त्यसैले जसरी यो नाटकमा भनेको छ ती छोरा ती जेठा छोराले जसरी परमेश्वरको सेवा गरे अनि फेरि पनि उसले चाहिँ घमण्ड गरे तर साँच्ची नै आज हामीले पनि कतिपय अवस्थामा हामीले पनि आमा बाउको सेवा त गरिरहेको छौँ तर हामीले भित्रभित्र घमण्ड गरेको छौँ भने साँच्ची नै हामीले त्यो घमण्ड चाहिँ गर्नु हुँदैन। आज हामीले आमा बाउको सेवा गरेको छौँ किनभने त्यो हाम्रो कर्तव्य हो तर त्यसको फलस्वरूप परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। आज हाम्रा हरेक कष्टलाई अनि हरेक नराम्रो कुराहरूलाई चाहिँ परमेश्वरले अँगाल्नुहुन्छ। त्यही भएर पनि यो नाटकले भने अनुसार चाहिँ आज हामीले हामीले सिक्नुपर्ने कुरा चाहिँ साँच्ची नै हाम्रो सम्पूर्ण क्षमा चाहिँ हाम्रो परमेश्वर पितामा छ। साँच्ची धन्यवाद छ तपाईँहरूले यो नाटकहरू सुनिदिनु भयो हेरिदिनु